इस कार्यक्रम का साथ में नेपाल टेलिकम ओखती साबुन फुल ब्राइट कंसल्टेंसी इनलाइटमेंट बोर्डिंग स्कूल शैलिंगेश्वर दौला नमस्कार गंतव्य प्राप्ति को पहिलो यात्रा चन्दा प्रोडक्शन को प्रस्तुति कार्यक्रम सहयात्रा में यहाँलाई स्वागत छ म इन्दिरा सापकोटा नेपाल र नेपालीहरुको गौरव हाम्रो पशुपतिनाथ त्यसमा पनि सम्पूर्ण हिन्दू धर्मावलम्बीहरुको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर विश्वमै प्रख्यात छ पशुपतिनाथ विश्व सम्पदा सूचीमा समेत अंकित छ आज हामी पशुपतिनाथ क्षेत्रको महिमा सहित यसको संरक्षण र सम्वर्धनमा पशुपति क्षेत्र विकासले पुर्याउँदै आएको योगदानको विषयमा केन्द्रित हुन गइरहेका छौँ यसका लागि हामीसँग हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका सचिव गोविन्द टन्डन प्रस्तुत छ सचिव टन्डनसँगको कुराकानी जस्ताको तस्तै नमस्कार सहयात्रा संवादको नियमित खण्डमा आज पनि उपस्थित भएकी छु म चन्दा घिमिरे दर्शकवृन्द विश्वभरका हिन्दू धर्मावलम्बीहरूका लागि आराध्य देव पशुपतिनाथ निकै महत्त्वपूर्ण धार्मिक स्थल मानिन्छ संसारभरका लाखौँ हिन्दू धर्मावलम्बीहरू पशुपतिनाथको दर्शनका लागि आउने गर्छन् आज हामी पशुपतिनाथको महत्त्व महिमा एवं व्यवस्थापनका विषयमा संवाद गर्छौँ पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डनसँग स्वागत छ डाक्टर सहयात्रा संवादमा पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको हैसियतले अहिले पशुपति क्षेत्रको विकासका लागि के गर्दै हुनुहुन्छ प्रत्येक वर्ष जुन बजेट नेपाल सरकारको तर्फबाट विकासको लागि दिन्छ त्यस्तै हाम्रो आफ्नो आन्तरिक स्रोत र त्यसपछि दाता परिचालन यी तीन किसिमका कामहरू अहिले पशुपति क्षेत्रमा धमाधम भइरहेका छन् 2070-71 नेपाल सरकारले पशुपति क्षेत्रलाई राष्ट्रिय गौरवको योजनामा राखेको छ यसको महत्त्व यसको औचित्य र यसको उपाधेयतालाई हेरेर र त्यसदेखि अझ विकास निर्माणका कामहरूमा सक्रियता बढ्दै गएको छ र यस क्रममा यो साल हाम्रो करिब 35,80,00,000 नेपाल सरकारबाट प्राप्त भएको छ त्यो अन्तर्गतका कामहरू सकेसम्म त अब 100% सकौँ भनेर लागेका छौँ तर परिस्थिति यी सबै कुराहरू नियम कानुन सबै पुर्याउँदाखेरि मलाई लाग्छ त्यति नसके पनि करिब 80%सम्म सक्छौँ कि भनेर विभिन्न विकास निर्माणका कामहरू अहिले थालिरहेका छौँ अब यो क्रममा दाता परिचालनका कामहरू पनि प्रशस्त भइरहेका छन् पशुपति क्षेत्रको चाहिँ विकासका लागि उचित रूपमा नै स्थायी रूपले नै अलिकति व्यवस्थित ढङ्गले हामी जान नसकिरहेको चाहिँ आम जनमानसको पनि गुनासो छ हामीले देखि पनि रहेका छौँ होइन हामी स्थायी रूपले नै यो ढङ्गले चाहिँ हामी परिवर्तन गरेर जान्छौँ भनेर हामी किन गर्न सकिरहेका छैनौँ त्यसको लागि चाहिँ गुरुयोजना चाहिन्छ अब अवधारणात्मक गुरुयोजना त आयो त्यो 10 वर्ष कार्यकाल त्यसको थियो त्यसले विभिन्न निर्देश गर्यो यो ठाउँ खाली गर्ने यो ठाउँमा यसो गर्नु पाए राम्रो होला यो ठाउँमा यस्तो गर्ने भनेर जे जे भन्यो त्यो अनुसारको कामहरू अब सम्पन्न भइसक्यो 68 सालमा 10 वर्ष पुगेको हो 68 सालको लगत्तै गुरुयोजना बनाउनेतिर जानु पर्थ्यो तर त्यतिखेर गएको रहेनछ त्यसले गर्दा अब यो साल चाहिँ हामीहरू कमसेकम गुरुयोजनाको खाका बनाउनुपर्छ भनेर लागेका छौँ र अब चाँडै नै 4-5 वर्कसपहरू हुँदैछ राष्ट्रिय अन्तर्राष्ट्रिय विद्वानहरू सहभागी भएर त्यो वर्कसपपछि पशुपति क्षेत्रलाई कस्तो बनाउने यसैले एउटा त जाने भएका सम्पदाहरूलाई जोगाउने संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने र अर्को फेरि अब सबैको आस्थाको केन्द्र छ सम्पूर्ण विश्वका हिन्दूहरूको आस्थाको केन्द्र छ साथसाथै विश्वका सम्पूर्ण मानव मात्रको लागि यो सम्पदा छ यसले गर्दाखेरि अब उहाँहरूको लागि फेसिलिटिजहरू पनि त हुनुपर्छ त्यसैले त्यो फेसिलिटिजहरू के जरुरी छ भन्ने कुरा यसै कसैको मनमा आयो त्यहाँ गर्न त भएन त्यसैले जाने गुरुयोजनाको माध्यमबाट त्यो हुन लागेको छ अब मलाई लाग्छ गुरुयोजना यो साल हामीले गुरुयोजना बनाउनलाई दिन सक्यौँ भने वर्ष दिनभित्रमा त्यो तयार होला त्यसपछि अब करिब करिब 15 वर्षभित्रमा पशुपति क्षेत्रलाई हामी यस्तो बनाउँछौँ भन्ने एउटा परिकल्पना हुन्छ त्यो परिकल्पनाको आधारमा हामी गयौँ भनेदेखि मलाई लाग्छ भविष्यमा पशुपति क्षेत्र विश्वको साँच्चै नै एउटा चाहिँ अनुपम धार्मिक आध्यात्मिक सांस्कृतिक र साथसाथै हिन्दूहरूको लागि त एउटा परम पावन क्षेत्र भन्न सक्छ दाता परिचालनको कुरा पनि यस अगाडि यहाँले उठाइसक्नु भएको छ हामीले कसरी व्यवस्थापन गरेका छौँ दाता परिचालनलाई चाहिँ दाता परिचालन मलाई लाग्छ पशुपति क्षेत्रमा अहिले जे भइरहेको छ अत्यन्त राम्रोसँग भइरहेको छ पशुपति क्षेत्रमा दाता परिचालनबाट भएका कामहरू हेर्दाखेरि करिब 54 करोड बराबरका कामहरू भइरहेका छन्
अब जस्तो जाने नेपाल भारत पशुपति मैत्री धर्मशाला नै 22 करोडको छ त्यो अब 12 13 वर्ष अगाडि त्यो निर्माण गरिन्छ हैन अहिले धमाधम अगस्ट 1 देखि बन्न सुरु भएको छ अब त्यो 18 महिना भित्रमा सकिन्छ त्यो बनिसकेपछि करिब करिब 400 जना मानिसहरू त्यहाँ मजासँग अटाउन सक्नुहुन्छ त्यसपछि पशुपति क्षेत्र विकास कोषले पनि एउटा प्याकेज कार्यक्रम अन्तर्गत अब पशुपतिनाथमा आउनुस् हामीसँग धर्मशाला छ भन्न पाइने हो त्यसो भए त पशुपतिनाथमा आउने दर्शनार्थी जो भक्तजन हैन उहाँहरू हुनुहुन्छ बसोबासको लागि कुनै समस्या परेन समस्या पर्दैन कोष आफैले पनि जाने त्यसको व्यवस्था गर्न सक्छ अब यद्यपि अहिले पशुपति वरपर मान्छेहरूलाई बस्नलाई पहिला जस्तो अप्ठ्यारो छैन विभिन्न किसिमका होटलहरू त्यहाँ छन् अब हेरिटेज होटल अब द्वारिका होटलदेखि लिएर एयरपोर्ट होटलदेखि लिएर अब त्यहाँ अहिले जाने आमा दब्लोम होटल लगायतका विभिन्न खुलेका छन् त्यसले पनि जाने सघाउ पुर्याइरहेको छ पशुपतिनाथलाई शिरभाग मानिन्छ होइन केदारनाथलाई पृष्ठभाग मानिन्छ यही कारणले पनि भारतीय हिन्दू धर्मावलम्बीहरू चाहिँ पशुपतिनाथको दर्शनका लागि लाखौँको मात्रामा वर्षेनी आउने गर्छन् होइन त्यस्तै गरेर हामी धार्मिक पर्यटन बढाउनको लागि चाहिँ अन्य देशकाहरूलाई पनि आकर्षित गर्न सक्ने हामीकोमा त्यस्तो भिजन सहित तपाईँले के गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ अब एउटा त यहाँले एकदमै चन्दाजीले ठिक भन्नुभयो कि भारतीयहरू भगवान् पशुपतिनाथलाई शिवपुराणमै लेखिया छ नेपाल लाख्या पुरिया पशुपतिको जुन आउँछ त्यहाँ चाहिँ कुटिलिङ्गमा संहितामा भगवान् पशुपतिनाथ भने चाहिँ शिरोभाग हुनुहुन्छ र केदारनाथ चाहिँ पृष्ठभाग हुनुहुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ त्यो कारणले गर्दाखेरि पनि अब भारतीयहरू यति उहाँ उनीहरूको चाहिँ नि भगवान् पशुपतिप्रति त्यो श्रद्धा भक्ति आस्था छ कि त्यहाँको तीर्थयात्रा गरिसकेपछि तिन धाम या चार धाम गरिसकेपछि भगवान् पशुपतिनाथमा जल चढाइएन भने त्यो पूर्ण हुँदैन त्यसले गर्दा पनि अब भारतीयहरू चाहिँ नि लाखौँको सङ्ख्यामा आउँछन् तर अब कमजोरी कहाँनिर छ भने हामीले जति प्रचार प्रसार गर्नु पर्थ्यो त्यति गर्न सकिरहेका छैन त्यो गर्न सक्यौँ भनेदेखि भगवान् पशुपतिनाथको मन्दिरबाट त जसले जे माग्यो त्यही प्राप्त होला जस्तो लाग्छ किनभने सबैको आस्थाको केन्द्र छ अब नेपाल भारत बिचको जाने सम्बन्ध सुसम्बन्ध स्थापित गर्नलाई समेत पनि त्यो मन्दिर एउटा महत्त्वपूर्ण माध्यम बनिरहेको छ बन्छ र भविष्यमा पनि बन्दै रहनेछ यसैले पशुपति क्षेत्रलाई जाने हामीले सरकारले नेपाल सरकारले पनि प्रायोरिटीमा राखेको छ र राष्ट्रिय गौरवको योजनामा परेको छ अब महाशिवरात्रि पनि नजिकै छ होइन महाशिवरात्रिको बेलामा चाहिँ कसरी व्यवस्थापन गरेर दर्शनार्थीहरूलाई सहज ढङ्गले दर्शन गर्नको लागि व्यवस्थापन गर्दै हुनुहुन्छ महाशिवरात्रि पशुपति क्षेत्रको एउटा महत्त्वपूर्ण पर्व हो जस्तो गएको साल करिब करिब 11 लाख छ त्यसले त्यहाँ आउनुभयो त्यसमा करिब 5.5 लाख छ त्यसले दर्शन गर्नुभयो यसपटक हामीले अनुमान गरेका छौँ करिब करिब 12-13 लाख आउनुहुन्छ यो साल पनि हामीले जाने सुरक्षाको एकीकृत व्यवस्थापनको लागि पहल गरिरहेका छौँ त्यसपछि यसपटक हामीले पहिलोपटक अब सम्भवतः नौलो प्रयोग हुन्छ तिजमा हामीले गरेर हेरिसक्यौँ साउने सोमबार गरेर हेरिसक्यौँ त्यो सफल भए हुनाले यो शिवरात्रिमा अब हामी गर्दैछौँ कि मन्दिर प्रवेशको लागि भनेर पासै नदिने होइन त्यो मन्दिर प्रवेशको लागि भनेर पास नदिने या त जाने लाइनमा बस्ने या त जाने 1000 टिकट जुन चाहिँ छ त्यसलाई चाहिँ बरु बढाउने र त्यसरी जाने जसले छिटो सुविधा खोज्नुहुन्छ उहाँहरूले 1000 टिकट र त्यसलाई जाने अलिक व्यवस्थित गर्ने र अर्को जाने लाइनमै बसेर दर्शन गर्ने र अर्को जाने स्वयंसेवीहरू पनि जाने धेरै जसो सुरक्षा निकायबाटै प्रयोग गर्ने त्यसो गऱ्यौँ भने अलिक भिडभाड हुँदैन कि नभए कम्प्लेनहरू के आइरहेको हुन्छ भने बराबर स्वयंसेवीहरूले नै जाने आफन्तहरूलाई जाने भित्र पठाए यो गरे त्यो गरे पासपोर्ट गरे भन्ने हुन्छ त्यसैले जाने त्यो नहोस् भनेर हामी यो पटक नयाँ प्रयोग गरेर हेर्दैछौँ यो सफल भयो भने मलाई लाग्छ भविष्यमा शिवरात्रि जस्तो ठुलो पर्व मनाउनलाई त्यति अप्ठ्यारो पर्दैन कि जस्तो लाग्छ तपाईँले यसो भनिरहँदा चाहिँ जुन चावेल गौशालाको बाटो त्यो खानेपानीको पाइप बिछाउँदा पनि अहिले जुन धुलाममै अनि त्यसपछि एकपट्टिको सडक जस्तो लगभग बन्द जस्तै छ बाटो त्यस्तो छ कसरी चाहिँ व्यवस्थापन गरे तपाईँहरूले सहज रूपले उनीहरूलाई चाहिँ अलिकति व्यवस्थापन गर्न सजिलो होला त्यसको लागि एकातिर अहिले त्यहाँ मेलाम्चीको खानेपानीको काम भइरहेछ अर्कोतिर पशुपति क्षेत्रकै पनि विभिन्न सडकको सुधारका काम भइरहेको छन् अब पशुपति क्षेत्रपट्टिको चाहिँ कमसेकम महाशिवरात्रि सम्बन्धमा भक्तजनहरूलाई बाधा नपर्ने गरेर काम भइरहेछ त्यस्तै मेलाम्चीसँग पनि हामीले कुराकानी गरिरहेका छौँ त्यो धुलो सडकमा कमसेकम पानी सानी छरेर हुन्छ कि अथवा त्यसको माथि अर्को पातलो पिच छरेर भोलि जाने हटाउन
सकिने किसिमले काम गर्दिन पाए राम्रो होला भन्ने किसिमले कुरा गरेका छौँ. महाशिवरात्रिसम्म मलाई लाग्छ त्यहाँको धेरै त्यो धुलोहरू चाहिँ हट्ने काम भइसक्छ होला. मुलुक चाहिँ धर्मनिरपेक्ष भइसकेपछि पशुपति क्षेत्रमा आउने भक्तजनको सङ्ख्यामा चाहिँ केही फरक परेको छ कि छैन, के मूल्याङ्कन गर्नुहुन्छ? अब यसमा हामीले हेर्दाखेरि चाहिँ नि अब धर्मनिरपेक्ष हिन्दू राष्ट्र र धर्मनिरपेक्ष हुँदा मानिसहरूको मनमा विभिन्न किसिमको कौतूहलताहरू आइरहेको छ. त्यसले चाहिँ नि अब एकातिर एक थरी यो गलत भयो भन्ने छन्, अर्कोतर्फ चाहिँ नि यो ठिकै हो नि धार्मिक स्वतन्त्रता भन्ने छन्. अब त्यसको आफ्नो समय आउँदाखेरि त्यसको अब मूल्याङ्कन जरुर होला. अब जहाँसम्म धर्मनिरपेक्ष पछि केही कमी भयो कि भन्ने छ, अहिले हेर्दाखेरि चाहिँ अब यो भूकम्प नआएको भएदेखि र त्यसपछि नेपालमा जुन तराई बन्द भयो त्यो दुईवटा कारणले गर्दा अझै पनि मानिसहरूमा जाने अन्योल छ. त्यसले गर्दाखेरि भक्तजनहरू केही कमी भएको हो केही समय. अहिले चाहिँ बिस्तारै भारतीय तीर्थयात्रीहरू खास गरी बढ्दै जानुभएको छ. अब यो विदेशीहरू तेस्रो मुलुकको चाहिँ अब बल्ल सिजन हुन लाग्यो. त्यसले गर्दा यो सिजनमा अब कस्तो अवस्था आउँछ, पहिला पहिला त पशुपति क्षेत्रमा करिब करिब 1,60,000 जति तेस्रो मुलुकका हुनुहुन्थ्यो, त्यस्तै भारतीयहरू त अब अनगिन्ती सङ्ख्यामा आउनुहुन्थ्यो. अब अहिले चाहिँ अलिकति कमी भएको हो कि जस्तो लाग्छ. बागमती सफाई अभियानले पनि पशुपति क्षेत्रको जुन परिसर नजिकका बागमती एरिया छ केही समय भनौँ अहिलेसम्म पनि देख्न पाइन्छ, स्वच्छ सफा देख्न पाइन्छ. यसलाई नै निरन्तरता दिने गरी चाहिँ अरू सफाईको अभियानलाई चाहिँ यहाँले कसरी अगाडि बढाउँदै हुनुहुन्छ? बागमती सफाई अभियानमा हामी पनि त्यत्तिकै सक्रिय रूपले पशुपति क्षेत्र विकास कोषले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट लागिरहेको छ. अब वास्तवमा भन्यो भने अधिकार सम्पन्न बागमती जुन आयोजना छ त्यो भगवान् पशुपतिनाथको मन्दिर लगायतका नदीहरूमा को पानी स्वच्छ र निर्मल गर्नको लागि नै आएको हो. त्यसले गर्दा त्यो त एउटा अन्तरङ्ग कार्यक्रम हो हाम्रो लागि. र अहिले चाहिँ नि विगत 3 वर्षदेखि जुन बागमती सफाई महाअभियानको काम एउटा जनस्तरमा सुरु भएको छ, मलाई लाग्छ यो विश्वकै लागि एउटा अनुपम उदाहरण हो. अर्कोतर्फ अधिकार सम्पन्न बागमती को ढल आयोजनाको तर्फबाट विभिन्न किसिमको अब त्यो ढल बिछाउनेदेखि लिएर बागमतीको पानी कसरी जलाधार बढाउने, अब जस्तो माथि यसमा सुन्दरी जलदेखि माथिपट्टिको सालमती त्यसपछि चाहिँ त्यहाँको धाप भन्ने ठाउँमा त्यो रिजर्भायरहरू त्यो रेनफल वाटर हार्भेस्टिङ गरेर त्यसलाई चाहिँ बागमतीको पानी बढाउने कामदेखि लिएर बागमतीको वरपरलाई कसरी सुन्दर बनाउने भन्ने योजनामा एसएलए विकास ब्याङ्कले पनि अब सम्झौता सम्पन्न भइसकेको अवस्था छ. र अब त्यो मलाई लाग्छ करिब करिब 2 वर्षभित्रमा बागमतीको एउटा स्वरूपै फेरिन्छ. र अर्को चाहिँ नि त्यो स्वरूप फेरियो भनेदेखि पशुपति क्षेत्रको पनि महत्त्व बढ्छ. पशुपति मन्दिरमा चाहिँ यस अगाडि चाहिँ भट्ट परिवर्तन गुजारीका कुराहरू बेला बेलामा आइरहेको थिए, अहिले चाहिँ केही हदसम्म साम्य भएको हो कि भन्ने खालको पनि मूल्याङ्कन गर्न थालिएको छ. अहिले जुन परम्परा छ अब यो किन नेपालीहरूले नै गर्नुपर्छ भन्ने पनि एकताका उठेको थियो. अब अहिले चाहिँ नि पशुपतिनाथ मन्दिर पूजा व्यवस्था नियमावली भन्ने 2068 साल चैत्र 26 गतिदेखि लागू भइसकेको छ. त्यसमा चाहिँ अब स्पष्ट रूपमा लेखिया छ पशुपतिनाथ वासुकीनाथको पुजारीहरू विन्ध्याचलदेखि दक्षिणका तैलिङ्ग ब्राह्मण हुनुपर्छ भनेर लेख्या हुनाले अब मलाई लाग्छ एक किसिमले अब पुजारीको समस्या समाधान भयो. अब त्यसमा विभिन्न अरू तलब सलब सुविधाको विषयमा थियो, त्यसमा पनि अब धेरै समाधान भएको छ. अब कहिले कहिले सामान्य कुराहरू आउने त अब यो कामको सिलसिलामा भेटीलाई पारदर्शी बनाउन र व्यवस्थापनमा चाहिँ कसरी यहाँहरूले त्यो भेटीको पनि 68 साल चैत्र 26 गति जुन नियमावली आयो त्यसले स्पष्ट रूपमा चाहिँ नि अब उहाँहरूलाई तलब दिने व्यवस्था गरेका छन्. त्यसपछि पशुपतिनाथको भित्र चढेका जति पनि दक्षिणा भेटीहरू छन् विशेष पूजा छन् त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषले सञ्चालन गर्छ. भेटीहरूको लागि पनि अब सकेसम्म त्यसलाई सुव्यवस्थित गर्ने काममा लागेको छ. 68 सालदेखि चाहिँ नि अब धेरै कुराहरू समग्रमा एउटा पारदर्शिता बढ्दै गएको छ, तर त्यसमा आएका भएका कमी कमजोरीलाई सुधार्न चाहिँ बाँकी छ. हजुर, भूकम्पपछि पुनर्निर्माणको कुराहरू पनि त्यत्तिकै मात्रामा अगाडि बढिरहेको छ होइन. विश्व सम्पदा
सूचीमा पनि रहेको हाम्रो जुन पशुपति नाथ मन्दिर छ त्यहाँ बनेका जति पनि मन्दिरहरू त्यहाँका सम्पदाहरू छन् तिनीहरूको लागि जस्ताको तस्तै हिसाबले फेरि पुननिर्माण गर्नु उत्तिकै चुनौती पनि छ होइन यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले र कसरी अगाडि बढ्दैछ काम अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो त्यो सम्पदाहरू जुन छ हामीले भनेका थियौँ त्यतिखेर पनि पाँच वर्षभित्रमा हामी त्यसलाई बनाउन सक्छौँ पुननिर्माण गर्न सक्छौँ तर हामीलाई आवश्यकता अनुसारको बजेट भयो भने अब जस्तो 2 अरबको त्यतिखेरको आङ्कलन गर्दा करिब करिब वर्षको 40 करोड हामीलाई आवश्यक पर्थ्यो पहिलो वर्ष हामीले केही पनि पाएनौँ दोस्रो वर्ष भनेको यो वर्षको यो वर्ष 25 करोड पाएका छौँ यो 25 करोड अन्तर्गत त्यहाँका 21 वटा सम्पदा बनाउने क्रममा छन् हामीले अब धेरै जसोको टेन्डर आह्वान गरिसकेका छौँ अब चाँडै नै मलाई लाग्छ फागुनको पहिलो दोस्रो हप्तादेखि चाहिँ नि सम्झौता सम्पन्न भएर कामहरू सुरु हुन्छन् कति समय अवधिसम्म हामीले पुननिर्माणको काम सम्पन्न गरिसक्छौँ अब यही यही किसिमले हो भनेदेखि त करिब करिब 7 वर्ष लाग्ने देखिया छ किनभने 25 करोड मात्रै हामीले पाएको छ अब कमसेकम 40 करोड पाएको भएदेखि अरू काम गर्न सक्थ्यौँ 1 वर्ष फेरि यसै गयो त्यसले गर्दाखेरि 7 वर्ष जति लाग्ला हामी अहिले नेपाल सरकारको बाट आउने पैसालाई सकेसम्म ज्यादै भग्न अवस्थामा रहेका मन्दिरहरू अथवा सम्पदाहरूमा गरेका छौँ त्यस्तै अरूमा चाहिँ दाता पनि परिचालन गरिरहेका छौँ यसले गर्दाखेरि पशुपति क्षेत्रमा अब चाँडोभन्दा चाँडो भत्के बिग्रेका चिजहरू चाहिँ नि मर्मत सम्भार भएको या पुननिर्माण भएको देख्न पाउँछौँ हस् डाक्टर साहब यहाँको समय र संवादका लागि हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ हस् यो सहयात्रामा यहाँले डाक्नुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद नमस्कार दर्शकवृन्द यो थियो पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डनसँग गरिएको विशेष कुराकानी अब लागौँ यो अर्को प्रसङ्गतर्फ बिहान 8 बजे चोचियोङ गाउँका गोठालाहरू वस्तुभाउ चराउन निस्कन्छन् वस्तुभाउ चराउन यसरी 8 किलोमिटर टाढा पुग्ने गरिन्छ समय बित्दै जाँदा वस्तुभाउ चराउने क्रममा उनीहरू बसाई सराई हुने क्रम बढ्यो वसन्तबाट ग्रीष्म शरद र शिशिर ऋतुमा उनीहरूको बसाई सराई हुन थाल्यो ऋतु परिवर्तनका कारण उनीहरू पुनर्जीवन पाएको महसुस गर्थे नयाँ वर्ष सुरु भएको छ पशुपालकहरू लामो विश्रामबाट ब्युजे जस्ता छन् नयाँ वर्षसँगै उनीहरू आपसमा शुभकामना आदान प्रदान गर्न व्यस्त छन् नयाँ वर्ष मनाउन उनीहरू कम्तीमा 15 दिन वसन्त ऋतुको चरण क्षेत्रमा रहने गर्दछन् त्यसपछि बिस्तारै ग्रीष्मकालीन समयमा माथिल्लो चरण क्षेत्रमा जाने गर्दछन् दर्शकवृन्द यिनै विषय र प्रसङ्गसहित आजका लागि कार्यक्रम सहयात्राको आजको श्रृङ्खला यही सकिन्छ गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ नमस्कार यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इन्लाइटमेन्ट बोर्डिङ स्कुल शैलिङ्गेश्वर दोलखा